मान्य सदस्य आसन ग्रहण करू। मैं यहाँ बट वहाँ बोलना समय देखे छु रान्य सदस्य आसन ग्रहण करू। मान्य सदस्य माननीय सदस्य आसन ग्रहण करूँ। म गृहमन्त्री आसन ग्रहण को लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्री आसन ग्रहण करने को लागि म अनुरोध गर्दछु। माननीय सदस्य को आज को कार्यसूची को बाकी कार्यक्रम सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्य अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रवार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपति जीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्ने छ। अध्यादेशबाट आएको कानूनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबारलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँलाई जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति 1 थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2081 1 महिना 23 गते दिलीराम शर्मा सचिव मिति 2081 23 गते। ख सम्माननीय मान्यजीहरू, यहाँहरू आसन ग्रहण गरौँ, म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौँ, म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौँ। मान्यजीहरू आसन ग्रहण गरौँ।
माननीय सदस्यहरु माननीय सदस्यहरु सम्माननीय राष्ट्रपति ज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। माननीय सदस्यहरुलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेल ज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजूदा मंत्री परिषद में नेपाल को संविधान को धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमंत्री जी को सिफारिश में मिति 2081/31 गते देहाय बमोजिम मंत्री तथा राज्य मंत्री को नियुक्ति र कार्य विभाजन गर्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम संख्या 1 श्री प्रदीप यादव पद मंत्री कार्य विभाजन स्वास्थ्य तथा जनसंख्या मंत्रालय। 2 हसीना खान राज्य मंत्री स्वास्थ्य तथा जनसंख्या मंत्रालय। दिलीराम शर्मा सचिव मिति 2081/21। माननीय सदस्यहरु आज माननीय सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरुको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरु पहिलादेखि आइपुगिरहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछाने ज्यूलाई बोल्नको लागि समय दिन्छु। माननीय सदस्यहरु आसन ग्रहण गरौं। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु
र माननीय सदस्यहरु आसन ग्रहण गरौ। माननीय सदस्यहरु माननीय सदस्य आसन ग्रहण करूं, म गृहमन्त्रीलाई आसन ग्रहण को लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण करने को लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरुको आज को कार्यसूची को बाकी कार्यक्रम सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरु अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रवार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।